नमस्ते, आज फेरि एउटा सानो भिडियोको साथमा त्यही आइसके। सर्वप्रथम त अब जो जोले हेरिरहनु भएको छ उहाँहरूलाई त्यही मेरो च्यानल प्रणिता गार्डनमा स्वागत गर्न चाहन्छु, अनि मलाई सपोर्ट साथ दिनेहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज त मैले विषय त्यही अब विन्टर सिजन लाग्नु अगाडि त्यही अब गार्डनमा धेरै कामहरू हुन्छ त्यही विषयलाई राखेको छु। मेरो पुरा भिडियो हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला, साथै अब मन पऱ्यो भने लाइक पनि गरिदिनु, अनि अब जो जो त्यहाँ नयाँ भिडियो मेरो पक्कै हेर्नुहुँदैछ उहाँहरूले त्यही सब्सक्राइब पनि गरिदिनु होला। विन्टर सिजन लाग्नु अगाडि त एकदमै अब फुल लभर हरू साथै अब गार्डनमा त धेरै नै काम हुन्छ, किनभने त्यही अब एक त अब सिजन को फुल लाउने सिजन पनि, सिजन फ्लावरहरू लाउने टाइम पनि आयो, साथै अब यो बर्खा र गरम सकेपछि त्यही प्लान्टहरूलाई कटिङ गर्नु, मलहरू हाल्नु, पटहरू चेन्ज गर्नु एकदमै धेरै कामहरू हुन्छ। जति अब यो पर्मानेन्ट फ्लावरहरू भयो त्यसको एकदमै बोट ठुलो भएको हुन्छ, त्यसलाई काटछाट गर्नु, मलहरू कतिवटा अब प्लान्टहरूमा मल लाउने टाइम भएको हुन्छ, मलहरू लाउनु, साथै अब कतिवटा पटहरू त एकदमै पानीले बिगारेको हुन्छ अनि त्यस्तोहरूलाई पनि चेन्ज गर्ने त एकदम विन्टर सिजन अगाडि त गरिहाल्नुपर्छ। यो चाहिँ मैले अब यो प्लान्टहरूलाई चाहिँ मैले फ्लावर हो यो चाहिँ यसलाई पनि काटछाट गरेको छु। त्यस्तै कामहरू चाहिँ यो अक्टोबरभरि चाहिँ हामीहरूले गरिहाल्नुपर्छ, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि मैले यही नै सेयर गर्न खोजेको छु आज, कि अब विन्टर सिजन अगाडि चाहिँ हाम्रो गार्डनमा चाहिँ धेरै कामहरू हुन्छ, अनि गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। कसैमा मलहरू हाल्नु, कतिवटा प्लान्टहरूमा मल हाल्नु, गोडगाड गर्नु, साथै जुन जुन अब ठुल्ठुलो बोटहरू भएको छ त्यसलाई चाहिँ अब कटिङहरू गरेर सेपहरू दिनु, अनि मजाले प्लान्टहरूलाई चाहिँ यसरी गऱ्यो भने चाहिँ विन्टर सिजनमा चाहिँ हाम्रो गार्डन एकदमै हराभरा फुलले भरेको, साथै एकदमै हेल्दी गार्डन हुन्छ। त्यही भएर चाहिँ यो अक्टोबर महिनामा चाहिँ यो सबै काम, मल हाल्नु, गोडगाड गर्नु, गमला चेन्ज गर्नु, साथै जुन कटिङहरू, जुन छाँटकाट गर्नु, त्यो सबै चाहिँ अहिले हामीले गरिहाल्नुपर्छ। त्यही भएर चाहिँ आज तपाईँहरूलाई मैले यो भिडियो सेयर गरेको। फ्रेन्ड्स, आजको भिडियो चाहिँ अब यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो यो मेरो जानकारी तपाईँहरूले प्रतिक्रिया अवश्य लेखिदिनु। आजलाई चाहिँ यतिमै बिदा लिन चाहे, अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मलाई बाबा।